मैले सुरु डडेलधुरा गएँ। सुरुको दिन 50-60 जना केटाहरू हु गर्दै आए। बाइक डोट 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 गर्न हुन्छ नि केटाहरू सबै होइन आए। अनि आइसकेपछि के भन्दाखेरि पहिलो दिनमा चाहिँ स्वागत गर्ने भनेर आए। आउँदै गर्दाखेरि अनि ल ठिकै छ, म त के पनि खान्छु, मासु के पनि खान्छु, थपक्क बस्ने हो। म त भइमै डर एउटा स्लिपिङ ब्याग भयो, म कुनैमा गएर सुत्दिन्छु, मलाई के मतलब छ र। अनि म ठुल्ठुलो होटेलै चाहिँदैन, केही चाहिँदैन। अनि म होला ल अर्को दिन चाहिँ निस्क्यो, म त के मासु केही पनि खाँदैन, सामान्य भात दाल तरकारी मात्रै खायो, केही खाएको छैन, सुतेको होइन। कति होला 1000-1500 बिल होला नि त भनेको। बिहान उठ्छु भन्दै गर्दा 40-50 बिल भन्छ। ढक खाइरह म त लो कहाँबाट 40,000 बिल, म त केही खाएकै छैन, खाँछु बस्छु भात दाल खाँछु, पैसा कहाँबाट आयो भन्दै सबै बसेर मासु रक्सी बियर सियर चबाइदिएछन् मजाले। अनि त्यसपछि मैले दोस्रो दिन के भने भन्दा तिम्रो सबै जा, मलाई कोही छैन, म एक्लै एउटा बाइक लिएर हिँड्छु भने म लिटरली एक्लै एउटा बाइक लिएर हामी 2-4 जना मात्रै मान्छे मात्रै गएर हिँडेको। त्यसरी 13,000 मत आएको। जहिले पनि तपाईँले जे बिउ रोप्नुहुन्छ नि त्यही नै फल्ने हो। तपाईँले जे बिउ रोप्नुहुन्छ, सत्यताको बिउ रोप्नुहुन्छ, इमान्दारीको बिउ रोप्नुहुन्छ भने त्यही नै फलेर झाँगिँदै जाने हो, ठुलो हुने हो। फेरि सत्यताको बल यति ठुलो हुन्छ नि, तपाईँ जब इमान्दार हुनुहुन्छ नि त्यो खरबपतिसँग कोही डराउँदैन क्या, त्यसलाई हामीले ढाल दिन्छन्। इमान्दारी त्यति पावरफुल हुन्छ। म त्यो रूपमा स्पष्ट छु। गुल्मीको केटो हो, गुल्मीको बडीगार्डको हाम्रा जति पनि छन्, हाम्रो गुल्मीको इमान्दारिता छ, बौद्धिकता छ, त्यसलाई मैले क्यारी अन गर्छु।